मनको गहिराईबाट निस्किएको आवाजले सोझै हृदयमा नै छुने गर्दछ। यस्तै हृदय छुने अबको प्रस्तुति यहाँ। नमस्कार सम्पूर्णमा, म सुमन भण्डारी। मेरो घर चितवन हो र अहिले चाहिँ म 12 वर्षको छु र म अहिले 8 कक्षामा अध्ययनरत छु। सँगै हिँड्ने मान्छे भयो परपरा, सँगै हिँड्ने मान्छे भयो परपरा, मनमा चाहिँ उसकै रूपा अल्झिरह्यो तारा। सुख पनि मानै रहेछ, दुःख पनि माना, सुख पनि मानै रहेछ, दुःख पनि माना। मनै दुखी भएपछि के गर्नु र धाना, मनै दुखी भएपछि के गर्नु र धाना। उता डाँडा काटेर गई गयो, गई गयो, सम्झना चाहिँ डाँडीमै रहिरह्यो। मलाई नै चाहिन्छ यो ट्यालेन्ट, सम्झना चाहिँ